नमस्ते साथीहरू, मैले कमेन्ट योर स्टक भनेर एउटा भिडियो बनाएको थिएँ र त्यही भिडियो स्वरूप एकजना साथीले आफ्नो स्टक कमेन्ट गर्नुभएको थियो, जसमा समृद्धि फाइनान्स भनिदिनुहोस् न भनेर भन्नुभएको थियो। उहाँले यो स्टक कस्तो छ, अहिलेको बेलामा बाई गर्न सकिन्छ कि नै भनेर यसरी सोध्न खोज्नु भएको छ। र हामीले यो समृद्धि फाइनान्सको चार्टलाई हेऱ्यो भने यो माथि देखिन्छ, अलिकति बढेर 479 को लेभलमा चाहिँ बजार छ। र पहिलाको बजार हेऱ्यो भने पनि यसले एक लेभलमा पहिलाको बुलको बेलामा बुलको फेजमा भएको लेभलमै कारोबार गरेको छ। र सामान्य माइनर पिक्सहरू यसरी अप्स एन्ड डाउन गरेर अहिले एक लेभलबाट बढेर माथि गएको छ। र यो माथि गएको अवस्थामा नयाँ हुनुहुन्छ हाम्रो साथी, उहाँले समृद्धि फाइनान्सको बारेमा जान्न चाहनुहुन्छ कि यो किन्दाखेरि ठिक होला त। अब मैले मेरो विचारबाट चाहिँ यो अहिले तत्काल किन्नु चाहिँ यो ठाउँमा गएर किन्नु भनेको पिक हो। यो पिकमा गएर किन्नु भनेको चाहिँ अहिले फस्नु हो जस्तो लाग्छ। हामीले नर्मल्ली स्टक मार्केट बढ्दै गएको छ र भनिन्छ ब्रेकआउट दिएपछि किन्नुपर्छ भनेर भन्छन्, तर यो एउटा पिक लेभलमा गएर बसेको छ र यसलाई अलिकति राम्रै करेक्सन भएर तल आउनुपर्छ, त्यस पश्चात चाहिँ यो स्टकमा जानुपर्छ। र टेक्निकल रूपमा चाहिँ यो कस्तो छ त, टेक्निकल इन्डिकेटरहरू लगाएर हेर्दाखेरि यो स्टक कस्तो छ त, यो स्टकमा टेक्निकल इन्डिकेटरहरू लगाएर हेर्दाखेरि सामान्य रूपमा धेरै इन्डिकेटरहरू लगाउनु पर्दैन। बुलिङ्गर ब्यान्ड, म्याग्डी र सुपर टेन, आरएसआई यस्ता यी इन्डिकेटरहरू लगाएर हेऱ्यो भने स्टक कस्तो अवस्थामा छ भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ। बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमै क्यान्डल बनेको छ, तर बुलिस क्यान्डल बनेको हुँदाखेरि एक दुई दिन घट्न सक्ने सम्भावना पनि हुन्छ र त्यस पश्चात बढ्न सक्ने सम्भावना हुन्छ क्यान्डलको हिसाबले, र अप्पर ब्यान्डमा बन्नु चाहिँ राम्रो हो। सुपर टेनले पनि लामो समयदेखि बाई सिग्नलै देखाएको छ, तर हामीले यहाँबाट हेऱ्यो भने म्याग्डीले चाहिँ अलिकति कन्फ्युजन टाइपको चाहिँ देखाएको छ, घरि क्रस गरेको छ, घरि माथि गएको छ। यो हुँदाखेरि अहिले बजारमा चाहिँ करेक्सन सुरु हुन सक्ने सम्भावना चाहिँ ज्यादा छ, यो स्टकमा चाहिँ करेक्सन आउन सक्ने सम्भावना चाहिँ ज्यादा छ। त्यो भएको कारणले गर्दाखेरि यो स्टकमा अहिले तत्कालै जानु चाहिँ उचित हुँदैन, यो स्टकमा अहिले तत्कालै जानु चाहिँ उचित हुँदैन। अब यसको विकल्पमा चाहिँ कुन स्टक किन्ने त, अब जस्तै तपाईँसँग छ भने यो स्टक चाहिँ पिकको लेभलमा छ, यो स्टकलाई बेचेर हामी अलिकति राम्रो सस्तो स्टकहरू किन्न सकिन्छ। र कसैले भन्ला फेरि यो लेभलमा बेचेर यो लेभलमा बेचेर अरू कुनै स्टक सिफ्ट हुनुपर्ने बेला हो भनेर मैले भन्न चाहन्छु, तर कसैले के भन्न सक्छ, यो ब्रेकआउट दिन सक्छ, यहाँबाट माथि जान सक्छ, यसको प्राइस बढ्न सक्छ भनेर भन्न सक्छ। तर यदि म भएको भएदेखि यो लेभलमा चाहिँ बेच्ने, यसमा सेल गर्ने र अरू स्टकहरू हेर्न जाने। अब जस्तै कसरी हेर्ने त, अब यसको विकल्पमा के हुन सक्थ्यो त, अब बजार त बढिसकेको छ। जस्ट उदाहरणको लागि मैले चाहिँ तपाईँहरूलाई एउटा उदाहरण मात्र दिन चाहन्छु, तपाईँहरू पनि अध्ययन गर्नुहोला अनि भन्नुहोला यस एफसिएल, मैले यहाँ समृद्धि फाइनेन्सको चार्ट खोले र अब यसको विकल्पमा हामी कुन स्टकमा जाने भन्ने कुरा हुन्छ। जस्तै यसको विकल्पमा चाहिँ हामी एनआइएमबी नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कमा जान सकिन्थ्यो, तर यो जानु कहिले पर्थ्यो भन्दाखेरि आजभन्दा 2-3 दिन अगाडि। यसलाई चाहिँ जस्तै यो बजार त 2 दिन बढेर गएको छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ बजार यो लेभलमा चाहिँ 2 दिन बढेको छ, 2 दिन बढेको छ र यो माथि छ, पिकमा छ भन्ने कुरा हामीलाई थाहा थियो। यो लेभलमा हामी सेल गरेर, जस्तै यो लेभलमा चाहिँ हामी यहाँ चाहिँ स्टकलाई सेल गरेर हामी जस्तै यो लेभलमा चाहिँ बाई गर्न सकिन्थ्यो, यो लेभलमा बाई गर्न सकेको भएदेखि एकदमै राम्रो हुन्थ्यो। अलिकति ठुला लगानीकर्ताले यसरी चाहिँ बाई गर्छन् र पछि मिडियामा आएर समृद्धि फाइनेन्स कम्पनी एकदम कमजोर हो, फन्डामेन्टल्ली विक छ, त्यो पहिलाको बुलमा यति गएको थियो, त्यो लेभलमा गएको थियो, बेचेर निक्लेर अरू कुनैमा सिफ्ट भएको हुन्थ्यो, कमर्सियल ब्याङ्क बढ्न सक्थ्यो भन्ने जस्ता कुराहरू पनि हुनसक्छ। र बुल बजारमा फन्डामेन्टल हेर्ने कुरा हुँदैन, बजार
एकदमै टेक्निकल्ली बाई छ भने बाई गर्ने हो, टेक्निकल रूपमा चाहिँ सेल छ भने सेल गर्ने हो, प्रोफिटहरू बुक गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि समृद्धि फाइनेन्समा जानुभन्दा अरू कुनै स्टकमा जानुभयो भने एकदमै राम्रो हुन्छ। टेक्निकल रूपमा चाहिँ यो अलिकति माथि छ, पहिलाको लेभलमा चाहिँ यो अलिकति बढी छ। अब माथि छ भनेर चाहिँ बुझ्नुहोस्, यो किन्न खोज्दै हुनुहुन्छ भने अलिकति विचार पुर्याउनु होला। र पहिलाको बुलकै लेभलमा यो स्टक बुलको टुप्पोमा पुगेको छ भने जान्दा जान्दै होइन त्यहाँबाट ब्रेकआउट दिन्छ भनेर माथि जानु। अब यहाँबाट ब्रेकआउट दियो भने पनि तपाईँले यहाँबाट कम्तीमा पनि बुल बजारमा 15-20% 30% भन्दा ज्यादा चाहिँ नाफा चाहिँ बुक गर्नुपर्ने हुन्छ। र नाफा बुक गर्न जाँदाखेरि तपाईँ माथि तल्लो लेभलमा बसेको लगानीकर्ताले, किनेको लगानीकर्ताले बिचमै सेल गरेर अरू कतै जान सक्छ। त्यो हुँदाखेरि तपाईँ माथि टुप्पोमा फस्ने सम्भावना चाहिँ ज्यादा हुँदाखेरि हामीले भनिन्छ नि टुप्पोमा गएर नकिन्नु होला भनेर बजारमा चाहिँ आइराखेको हुन्छ। र टुप्पोमा अब फेरि एकदमै राम्रो छ, टेक्निकल रूपमा ब्रेकआउट दिएर त्यो त्यहाँभन्दा माथि जाने सम्भावना छ भने चाहिँ त्यस्ता स्टकहरूमा चाहिँ जानुपर्छ। मैले तपाईँहरूलाई यति नै भन्न चाहेँ, बुल बजार हो, बुल बजारमा कहिलेकाहीँ टुप्पोमा गएर किन्ने काम भुल चाहिँ नगर्नुहोला, अध्ययन गर्नुहोला, अध्ययन गरेर मात्र किन्नुहोला, आफूले कमाएको पैसा नडुबाउनु होला। हस् त, धन्यवाद।